भारतको दक्षिणी सहर बेङ्गलोरका दर्जनौं विद्यालयमा बम राख्ने धम्की आएपछि स्थानीय आतंकित भएका छन्। विद्यालय प्रशासनले विद्यार्थीलाई विद्यालय बाहिर नै राखेर प्रहरी बोलाई खान तलासी गरेको स्थानीय अधिकारीहरूले बताएका छन्। इमेलबाट प्राप्त धम्कीमा विद्यालय परिसरमा विस्फोटक पदार्थ राखिएको दावी गरिएको छ। प्रहरीले बम डिस्पोजल टोली र तालिम प्राप्त कुकुरलाई विद्यालयमा खटाएको छ। यद्यपि अहिलेसम्म कुनै पनि शंकास्पद वस्तु फेला नपरेको र प्रहरीका अनुसार धम्की झुटो भएको देखिएको छ। एउटा स्थानीय टेलिभिजन च्यानलका अनुसार करिब 60 विद्यालयलाई धम्कीपूर्ण इमेल प्राप्त भएको छ। 5,000 भन्दा बढी बालबालिकालाई घर फर्कने लगायतका धम्कीका कारण आपतकालीन कदम चाल्न बाध्य पारिएको समाचारमा जनाइएको छ। धम्की नपाएका विद्यालयले समेत अभिभावकलाई आफ्ना छोराछोरीलाई घर लैजान अनुमति दिएका थिए। स्थानीय सरकारले इमेलको स्रोत पुष्टि गरिरहेको र अभिभावकलाई नआत्तिन आग्रह गरेको छ। शुक्रबार बिहान इमेल मार्फत धम्की आएपछि विद्यालय बन्द गरिएको बीबीसी हिन्दीले जनाएको छ। बेङ्गलुरु प्रहरी आयुक्त वी दयानन्दले सन् 2022 पनि दक्षिण बेङ्गलुरुका 15 विद्यालयहरूलाई मेल पठाएर बम विस्फोट गराउने धम्की आएको बताएका छन्। पछि ती अभियुक्त पक्राउ परेको उनको भनाइ छ। तर यसपटक धम्कीको इमेल पठाइएका विद्यालयहरू उत्तर बेङ्गलुरुका हुन्। यसैबीच राज्यका उप मुख्यमन्त्री डीके शिवकुमारले जनतालाई नआत्तिन अपिल गरेका छन्। उनले भनेका छन्, म नागरिकहरूलाई नआत्तिन आग्रह गर्दछु। हाम्रो प्रहरीले काम गरिरहेको छ। हामी सतर्क रहन आवश्यक छ।